नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। हो दर्शकवृन्द, अहिले कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण अहिले सम्पूर्ण मानव सभ्यता त्राही त्राही अवस्थामा छ। फैलिँदो संक्रमणलाई नियन्त्रण गर्न विश्वमा भ्याक्सिन बनि नसकेको अवस्थामा बन्दाबन्दी अर्थात् लकडाउनलाई एकमात्र विकल्पको रूपमा लिएको छ दर्शकवृन्द। यता संक्रमण नियन्त्रण गर्न संघात्मक देशमा स्थानीय तहको समन्वयात्मक भूमिका नै महत्त्वपूर्ण हुन्छ दर्शकवृन्द, जसको आज हामी चर्चा गर्छौँ। त लागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शकवृन्द। हो दर्शकवृन्द, अहिले एकान्तवासको व्यवस्थापन, जनस्वास्थ्य कार्यालय, स्वास्थ्य संस्था, प्रहरी प्रशासन लगायतका सम्पूर्ण संस्थाहरूको समन्वय तथा राहत वितरण लगायतका काम स्थानीय सरकारको हो दर्शकवृन्द। सङ्कटको समयमा सङ्घ तथा प्रदेश सरकारले दिएको नीतिगत निर्देशन अनुरूप साधन स्रोतको परिचालन गर्दै जनसेवा अनुरूप कार्य गर्नु स्थानीय सरकारको काम पनि हो दर्शकवृन्द। प्रदेश र केन्द्र सरकारको कर्तव्य क्षेत्र पनि आफ्नै छन्, तर सङ्क्रमणको समयमा तिनै तहका सरकारले गरिरहेको गतिविधिहरूमा जनता सन्तुष्ट पटक्कै हुन सकेका छैनन् दर्शकवृन्द। विशेष गरेर जनसेवा गर्ने स्थानीय तहको भूमिका पनि सन्तुष्ट हुन नसकेको गुनासो यति बेला चर्चामा छ दर्शकवृन्द। बाँकी अलग धारको यो रिपोर्ट मार्फत कोरोना कहरले खोज्यो तहगत सरकारको अस्तित्व, स्थानीय सरकारको समन्वयात्मक भूमिकामा प्रश्न उठ्दै। अधिकार विकेन्द्रीकरणले मात्र नपुगेर संविधानले स्वायत्तता प्रदान गर्दै संघलाई नीति निर्माताको रूपमा, प्रदेशलाई साधन स्रोतको परिचालकको रूपमा तथा स्थानीय तहलाई जनसेवकको रूपमा परिकल्पना गरिएको छ। यसै अनुरूप महत्त्वपूर्ण र कार्यकारी भूमिका स्थानीय तहलाई प्रदान गरिएको हो। अहिले विश्वभर कोरोना संक्रमण र महामारीको भयावह अवस्था हुँदा नेपालमा पनि कार्यकारी भूमिकामा रहेको स्थानीय तहको सक्रिय भूमिकाको खोजी भइरहेको छ। संक्रमणको समयमा ग्रामीण समुदायको चेतना स्तरमा पर्याप्त परिवर्तन आउन सकेको छैन। ग्रामीण अवस्था, भौगोलिक विकटता तथा सञ्चार पहुँचमा अभाव लगायतका कारणले बन्दाबन्दीको पूर्ण प्रयोग समेत हुन सकेको छैन। यस्ता क्षेत्रहरू सबै गाउँपालिका र त्यस अन्तर्गतको वडा संरचनाहरूबाट सञ्चालित छन्, तर समन्वयकारी भूमिका खेल्नुपर्ने प्रदेश र केन्द्र सरकारले उपेक्षा गरेको गुनासो उनीहरूको छ। खास गरी संघीय सरकारले यो कोरोना भाइरस रोकथामको सन्दर्भमा आजका मितिसम्म मन्त्री परिषदको निर्णयलाई तल्लो स्तर तहसम्म पठाइदिनु र यो गर्नु होला भनेर भन्नु सिवाय अरू केही गरेका छैन। रोकथामको लागि चाहिने तपाईँको अत्यावश्यकीय वस्तु त तपाईँको छ नि कमसेकम उपलब्ध गराइदिनु पर्यो नि त। 3500 3000 पर्ने तपाईँको छ नि इन्फ्रारेड थर्मोमिटरलाई मार्केटमा तपाईँको चाहिँ 20,000 30,000 रुपियाँ भन्दाखेरि समेत पनि तपाईँको चाहिँ कन्ट्रोल गर्नु सकेन। स्वास्थ्य कर्मी परिचालन गर्दाखेरि तपाईँको स्वास्थ्य कर्मीको तपाईँको चाहिँ सुरक्षा पनि त गर्नु परेन। पिपी तपाईँको चाहिँ लोकल मार्केटमा तयार हुँदैन। सेनिटाइजरको कुरा छ, मार्केट सर्टेज, सेनिटाइजर छैन, मास्क छैन, ग्लोभ्स छैन, होइन। ल अत्यावश्यक औषधि अहिलेसम्म त हामीले तपाईँको चाहिँ थामेका छौँ। हेर्नुहोस्, भोलिको दिनमा लकडाउनको अवधि लम्बिँदै जाँदा अब अत्यावश्यकीय औषधि पनि अभाव हुन सक्छ, गृह रोगीहरूलाई चाहिने औषधिको अभाव हुन सक्छ। त्यो बारेमा खै त तपाईँ सँगै सरकारको जिम्मेवारी होइन यी सबै गर्ने। त्यसपछि नै बल्ल अनि हाम्रो दायित्व त हामीसँग छ रहेछ। हामीले त यति इमान्दारीपूर्वक आफ्नो दायित्व निर्वाह गरेका छौँ। यदि साँच्चै भन्ने हो भने तपाईँको स्थानीय तहका तपाईँको सरकारहरूले अहिले यति प्रभावकारी रूपमा काम गरेको कारणले लकडाउनको सङ्घीय सरकारले गरेको सबै निर्णयलाई तपाईँको हामीले तपाईँको स्वागत गरेर तपाईँको चाहिँ अक्षरशः पालन, जनताले पनि तपाईँको चाहिँ इमान्दारीपूर्वक तपाईँको चाहिँ नियमको पालन गरेको छ, आदेशको पालना गरेको छ, लकडाउनको पालन गरेको छ। आर्थिक, सामाजिक तथा भौगोलिक हिसाबमा नेपालका 460 मध्ये अधिकांश गाउँपालिकाहरूको अवस्था सन्तोषजनक छैन। गरिबीको दलदलमा फसेका अधिकांश मानिसहरूको बाक्लो उपस्थिति यहाँको समस्या हो भन्दा फरक पर्दैन। कोरोनाको कहर परास्त गर्न बन्दाबन्दीको समय थपिएसँगै उनीहरूको घरमा चुलो नबल्ने अवस्था छ।
कृषि पेसामा आधारित ग्रामीण जीवनमा कृषकहरूले फलाएको बाली बारीमै नष्ट भएर गएका छन्। यतातर्फ स्थानीय तह अर्थात् गाउँपालिकाको भूमिकामा प्रश्न उठेको छ। उनीहरूको भूमिका एकान्तवासको व्यवस्थापनदेखि स्वास्थ्य सामग्रीको व्यवस्थापनले मात्र नपुगेर राहत वितरणसम्मको छ। तर विडम्बना, न त उनीहरूले तथ्याङ्क सङ्कलन गर्न सकेका छन्, न त विदेशबाट आएका मानिसहरू कति नै छन् भन्ने उनीहरूलाई थाहा छ। किनभने कोरोना कहर विदेशबाट आएका मानिसहरूबाट बढ्दो छ। नेतृत्वदायी भूमिकामा बसेकाहरू भने ल्याकत अनुसारको काम गरिरहेको दाबी गर्छन्। स्थानीय तहका सरकारले यतिसम्म तपाईँको चाहिँ प्रोएक्टिभली तपाईँ काम गरेको छ। क्वारेन्टाइनमा तपाईँको चाहिँ वाइफाईको व्यवस्थादेखि लिएर टेलिभिजनको समेत स्पोर्ट्सको समेत व्यवस्था गरेर क्वारेन्टाइनको व्यवस्था गरिदिएको छ क्वारेन्टाइनमा राख्ने बस्ने मान्छेहरूलाई। त्यति मात्रै होइन, तपाईँको चाहिँ अब यो लकडाउनको कारणले शैक्षिक संस्था बन्द छन् होइन। तपाईँको चाहिँ अर्घाँचीको तपाईँको चाहिँ छतरपुर गाउँपालिकाले लोकल टेलिभिजन मार्फत तपाईँको के भन्छ नि करिकुलम तपाईँको तयार गरेर तपाईँको चाहिँ टेलिभिजनबाट तपाईँ क्लास लिने काम गरिरहेको छ। यो त तपाईँको स्थानीय सरकारको प्रमुखहरू तपाईँको अत्यन्तै तपाईँको जवाबदेहीपूर्ण ढङ्गले तपाईँको चाहिँ यो लकडाउनको अवधिलाई तपाईँको चाहिँ सावधानीपूर्वक तपाईँको उपयोग गरेको छ भनेको त देखियो नि त होइन र। हामीले सामग्री राष्ट्रको तर्फबाट गर्नुपर्ने तपाईँको सामग्री उपलब्ध गर्ने काम गरोस्, हाम्रो तर्फबाट गर्ने काम सबै गरेका छौँ। सबै गाउँपालिकाले तपाईँको कोरोना रोकथाम नियन्त्रण तथा उपचार कोष खडा गरेको छ। त्यो कोषलाई परिचालन राम्रोसँग गरेको छ, भोलिन्टियर मोबिलाइजेसन गरेको छ होइन। अब गाउँघरमा तपाईँको चाहिँ कोही पनि मान्छे तपाईँ भोको नहुन् भन्नको लागि असङ्गठित क्षेत्रका कामदारदेखि लिएर असहाय वर्ग जो तपाईँको बिहान दिउँसो कमाएर बेलुका खाने तपाईँको चाहिँ आज कमाएर आजै खाने मान्छेहरू छन्, त्यस्ता वर्गलाई पनि तपाईँको चाहिँ अब भोकै बस्न दिएको छैन अहिलेसम्म। यहाँसम्म कि तपाईँको चाहिँ सबै अब गाउँपालिकाहरूले तपाईँको चाहिँ नगरपालिकाहरूले तपाईँको चाहिँ यो डिसइन्फेक्सन गर्ने कामसम्म पनि सुरु गरिसकेका छन्। स्थानीय तहले कोरोना रोकथामको निम्ति गर्नुपर्ने आफ्नो क्षमता ल्याकत हैसियतले भ्याउँदैसम्मको सबै काम चाहिँ तपाईँको गर्न बाँकी राखेको छैन। कोही स्थानीय तहको प्रतिनिधि चाहिँ आराम गरेका छैन अहिलेको अवस्था। यता गाउँपालिकाको तुलनामा सुगम बनिएका 276 नगरपालिका, 11 उपमहानगरपालिका र 6वटा महानगरपालिकाको अवस्था पनि गाउँपालिकाको भन्दा फरक छैन। कोरोना संकट दोस्रो चरणमा प्रवेश गरिसक्दा समेत नियन्त्रणका लागि प्रभावकारी भूमिका खेल्न नसकेको सङ्गीन आरोप उनीहरूलाई छ। चुरा सुरा यताउति डालमा चुराहरू पनि लगाएर खाएर हुन्छ, पेट चाहिँ भरेर हुन्छ। कतिको गाह्रो भइरहेको छ यसले गर्दाखेरि? यसले गर्दाखेरि अरू भन्दा नि पैसा चाहिँ भएको छैन। रिक्सा चलाएर बसेको, अब रिक्सामा पनि टिप छैन, घर जानु पाइ हुन्थ्यो भनेर सोचाइ छ मेरो चाहिँ। सरकारले यदि चाहिँ हाम्रो कुरा सुनिदिनु पऱ्यो कि हामीलाई कि घर जानु दिनु पऱ्यो कि यसरी त हुँदैन। अब रात पनि अब नागरिकता नभए पाउँदैन अरे, हामीलाई त झन् पकाएर खाने ठाउँ पनि छैन, रिक्सामा सुत्ने मान्छेले झन् अप्ठ्यारो परिरहेको छ। केन्द्रको राजधानी काठमाडौँमा संक्रमित भेटिएसँगै जनमानस त्रसित मात्र होइन, विदेशबाट आएका मानिसहरूको तथ्याङ्क सङ्कलन र एकान्तवासमा राख्न नसकेको भन्दै स्थानीय तहसँग सर्वसाधारण जनता सन्तुष्ट देखिँदैनन्। बन्दाबन्दीको कारण गरिब तथा श्रमिक वर्गको घरमा चुलो बल्न सकेको छैन। जनप्रतिनिधि भने तथ्याङ्क सङ्कलन र जनचेतना अहिलेको मुख्य काम भएको तर्क गर्दै आइरहेका छन्। स्वास्थ्य संस्थाका प्रतिनिधिहरू, सुरक्षा निकायका प्रतिनिधिहरू, मिडियाका साथीहरू र जनप्रतिनिधिहरूको एउटा साझा रूपमा व्यवस्थापन गर्ने पक्षमा हाम्रो कोर्डिनेसन भइरहेको छ भने अर्को पाटो चाहिँ संघ र प्रदेश सरकारले यस क्षेत्रमा पुर्याउनु पर्ने सेवाको लागि चाहिँ राहतका कुरामा हुन सक्छ, नीति नियमका कुरामा हुन सक्छ, सरकारले गरेका निर्णयहरू कार्यान्वयन गर्ने कुरा हुन सक्छ। हामी क्षमता र योग्यता भन्दा बाहिरको कुरा हामीले रेस्पोन्सिबल लिएर हुने, त्यसले अर्को समस्या पैदा हुन सक्छ। त्यस्तो विषयमा संघ र प्रदेशसँग कोर्डिनेसन गर्ने कुराहरू हामीले गरिरहेका छौँ। जनप्रतिनिधि भनेको सबै जनताहरूको बिचमा पुग्नुपर्ने, एउटाले माग्दा दिने अर्कोले नदिँदाखेरि त्यहाँ वैमनुष्यता पैदा हुन्छ। त्यसैले त्यो सही मान्छेलाई दिउँ भन्ने हिसाबले सकेसम्म पार्सलिटी नगरौँ, त्यसलाई पोलिटिसाइज नगरौँ, समाजको समुन्नतिमा
कमजोर मानिसहरूको रक्षा चाहिँ राज्यले गर्नुपर्छ, किनभने बलिया त बलिया छँदैछ, हुने खाने त हुने खाने छँदैछ, कमजोरलाई कसैले हेर्दैन। त्यसकारण राज्यको उपस्थिति जरुरी छ, जनप्रतिनिधिको उपस्थिति जरुरी छ। त्यसले जनप्रतिनिधिले न्यायपूर्वक काम गर्नुपर्छ भन्ने हिसाबले हामीले काम गरेका छौँ। कोरोना कहरले शहरमा बसेर मजदुरी गर्ने र गरिब वर्गमा दुई छाक टार्न समस्या परेको छ। हप्ता दिनसम्म पैदल यात्रा गरेर शहर छाडेर गाउँ पस्नेको संख्या पनि धेरै छ। संक्रमण नियन्त्रण गर्न केन्द्र सरकारको भूमिकामा सन्तुष्ट हुने अवस्था छैन भन्ने यसले देखाउँछ। खाद्यको रूपमा हामीले पनि पेश गऱ्यौँ, कागज गर्दाखेरि कसैसँग नागरिकता भएन, नागरिकता भएको मान्छेलाई दिने रहेछ, नभए हामीलाई नागरिकता बोकेर अब हिँड्ने कुरा साथसाथै पनि भएन। भोक मन भने बरु जाने आफ्नै गाउँतिर, गाउँमा गयो भने जस्तो छ त्यतै खाइन्छ गरिन्छ। थानकोटबाट हिँडेको राति 1 बजेबाट 4 दिन जति लाग्छ हामीलाई हिँडेर घर पुग्नु। यो चाहिँ रातमा अहिले त्यहाँ प्याकेट राख्छ केटी आर भनेर संस्थाले दिन्छ हो, त्यही संस्थाबाट ल्याएको 3 पोका छ, 3 भाइ छोरा 3टा छोराहरूलाई अनि ल्याएर आउँदैछु। हिजो लगेको चामल थियो, अब आज बेलुका होला, भोलिबाट त हाम्रो खाने बस्ने केही छैन पनि। अब त्यही हुनाले गर्दाखेरि सरकारले सकेसम्म छिटोभन्दा छिटो कि कोरोना लागेको मान्छेहरूले छिटोभन्दा छिटो उपचारको क्रम बढाउनै पर्यो। आज गर्ने भोलि गर्ने भन्नु भएन होइन, कि होइन भने दुखी जनताहरूलाई कि घर जानेसम्म व्यवस्था मिलाइदिनु पर्यो। बन्दाबन्दी मात्र गरेर समस्या समाधान होला भन्न सकिन्न। कोरोना परीक्षणको गति तीव्र हुन सकेको छैन। केन्द्रदेखि स्थानीय तहसम्ममा भएको कोरोना कोषको रकम खर्च पारदर्शी छैन। कोरोना परीक्षणका लागि विदेशबाट ल्याइएका कोरोना परीक्षण किटहरूमा भ्रष्टाचार बढेको छ। त्यसकारण पनि कोरोना संक्रमणको समयमा 3 तहमा रहेका सरकारको भूमिका र पारदर्शितामा प्रश्न उठिरहेको छ। विशेष गरेर स्थानीय सरकारले आफ्नो महत्त्व बुझाउने अवसर कोरोना संक्रमणले चुराएको छ। भोलि त्यसको चाहिँ भयावह अवस्था सृजना भयो भने त्यसको निरूपणका उपायहरू के हुन सक्छ, त्यसमा हामीले कुन हदसम्म त्यो निरूपणमा हाम्रो भूमिका चाहिँ बढाउनु पर्छ भन्ने हिसाबले हामीले अर्को काम गर्नुपर्छ। क्वारेन्टाइनहरू बनाउने, विदेशबाट आएका मानिसहरूको पहिचान गर्ने र उसलाई परीक्षण टेस्ट गर्नेसम्म ठाउँमा पुर्याउने, एक आपसमा संसर्गमा बस्न नदिनका लागि स्थानीय तहमा स्थानीय जनप्रतिनिधिहरूले घर द्वारा कार्यक्रमहरू गर्ने। सहरहरूको अलि चरित्र फरक हुँदो रहेछ। औपचारिक अनौपचारिक हिसाबले श्रममा बाँचेका मानिसहरू बाहिरबाट ल्याएको खानेकुरा खानुपर्छन्। दिनदिनै नै श्रम गरेर खानुपर्नेहरूमा अहिले धेरै ठुलो समस्या परेको छ, जसको कारणले गर्दा सहरभित्रका गरिबहरूको अहिले यो लकडाउन पछि चाहिँ खानेकुरा, उनीहरूको बसोबासका कुरा, उनीहरूलाई स्वास्थ्य सुविधाका कुराहरू निकै नजिक पुर्याउनलाई चाहिँ हामीलाई अप्ठ्यारो परिरहेको छ। अब त्यो पुर्याउनका लागि चाहिँ प्रत्येक स्थानीय सरकारहरूले अहिले एक चरणको गरिबहरूको पहिचान गरेर तिनीहरूलाई सामान्यभन्दा सामान्य अवस्थामा रहेकाहरूलाई चाहिँ राहतको व्यवस्थापन गर्ने कामहरू गरेका छन्। तर अब लकडाउन कहिलेसम्म हुन्छ भन्ने कुरा फेरि अर्को पक्ष छ। अनि उनीहरूलाई चाहिँ लामो समयसम्म टिकाउनका लागि चाहिँ हामीले त्यो राहत व्यवस्थापन गर्नुपर्ने हुन्छ। नेपालको संविधान 2072ले राज्य सञ्चालन प्रणालीलाई एकात्मकबाट संघीय संरचना हुनेछ भनी प्रस्तावनामा नै उल्लेख गरेको छ। संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्दै देशमा अहिले 3 तहको सरकार छ। सबै सरकार स्वायत्त र अधिकार सम्पन्न छन्। संविधानको अनुसूचीमै 3 तहको एकल र साझा अधिकारका सूचीहरूको व्यवस्था गरिएको छ। कोरोना कहरलाई परास्त गर्न बन्दाबन्दी विकल्पहीन भन्दा एकान्तवासको व्यवस्थापनदेखि स्वास्थ्य सामग्रीको व्यवस्थापनमा स्थानीय सरकारको भूमिका खोज्नु स्वाभाविक पनि हो। गाउँपालिका, नगरपालिका र त्यस अन्तर्गत रहेका वडा संरचनाहरूले बन्दाबन्दीको समयमा जनस्वास्थ्य सुरक्षा निकाय, नागरिक समाज, राजनीतिक दल र स्थानीय प्रशासनसँगको समन्वयमा संकट समाधानका लागि कामहरू गर्नुपर्ने हो। संक्रमणले संघीय व्यवस्थालाई वयस्क हुने मौका पनि दिएको छ। यसलाई तिनै तहको सरकारले उपयोग गर्न जरुरी रहेको विज्ञको तर्क छ।
महामारीमा हामीलाई फिल भयो, तर महामारी मात्रै नभएर जुनसुकै कुराको पनि कार्यान्वयन भन्ने कुरा चाहिँ स्थानीय तहमै गएर ठोकिन्छ। किनभने स्थानीय तहले डाटा कलेक्सन गर्न सक्छ, डाटा मेन्टेन गर्न सक्छ र डाटालाई त्यो अनुसार अपरेसन गर्न सक्छ। समन्वय र सहयोग चाहिँ अलिकति प्रदेश सरकारको चाहिन्छ। त्यसकारणले प्रदेश सरकारको र स्थानीय तहको र समग्रमा संघीयताको अहिले आवश्यकता औचित्य चाहिँ पहिलाभन्दा झन् बढी पुष्टि भएको छ। तर अहिले पनि अब केन्द्रीय सरकारले चाहिँ हामी नै गर्न सक्छौँ, स्थानीयलाई किन चाहियो अथवा प्रदेशलाई किन धेरै अधिकार दिने भनेर त्यस्तो चाहिँ नि एउटा साइकोलोजी हुँदो रहेछ भनौँ न। अब यहाँ नेपालमा मात्रै नभएर अमेरिकामा पनि भयो। सबैभन्दा समस्या समाधान गर्न सक्ने सबैभन्दा इफेक्टिभ टुल भनेको चाहिँ स्थानीय सरकार मार्फत नै हुन्छ। र स्थानीय सरकारलाई कसरी मुभ गराउने, कसरी इफेक्टिभ गराउने, कसरी रिसोर्सफुल बनाउने भन्ने कुरा चाहिँ प्रदेशले र केन्द्रले चाहिँ एउटा नीतिगत प्रमुख नीतिगत निर्णय, नीतिगत संयोजन केन्द्रले गर्ने हो। मलाई अलिकति खुसी पनि लागेको छ के भन्दाखेरि स्थानीय तहको र प्रदेश सरकारको औचित्य अहिलेको महामारीमा पुष्टि भयो। स्वास्थ्य क्षेत्रमा काम गरिरहेका मानिसहरू पनि स्थानीय तहको समन्वयकारी भूमिकाको आवश्यकता औलाउँछन्। विशेष गरेर जनचेतना फैलाउने, तथ्याङ्क सङ्कलन गर्ने, एकान्तवासको व्यवस्था गर्ने, स्वास्थ्य सामग्रीहरू स्वास्थ्य संस्थामा पुर्याउने र बन्दाबन्दीलाई सफल बनाउन स्थानीय सरकारको भूमिका रहेको उनीहरूको तर्क छ। हाम्रो रिसोर्सेसहरू चाहिने त उहाँहरूभन्दा नि माथिल्लो निकायले रिसोर्सेस ल्याएपछि उहाँहरूलाई बाँडेपछि मात्र हामीलाई पाउने पनि हुनुपर्छ होइन। त्यो त माथिल्लो तहकै हो। तर जुन तपाईँले भन्नुभएको जुन स्थानीय तहले चाहिँ अब हामी अस्पतालहरूमा पेसेन्ट आउनुभन्दा अगाडि नै कुनै अवेरनेस प्रोग्राम एउटा भनौँ न, समुदायमा अवेरनेस प्रोग्राम कस्तो हो, के हो त यो कोरोना भन्ने कुराहरू, त्यो कुरा पनि उहाँहरूले बताइदिनु पर्ने जस्तो लाग्छ है। त्यो भयो भने चाहिँ बिरामीलाई आफै पनि यो लकडाउनको पनि उल्लङ्घन नगर्ने, अत्यावश्यक सेवा बाहेक अस्पताल पनि नआउने र जताततै अब जथाभावी यताउता नहिँडे पनि त्यसलाई पनि रोकथाम गर्न सकिन्छ। स्थानीय सरकारले मास डिटेक्सनमा पनि अलिकति आफ्नो जुन एरिया छ सम्बन्धित एरिया कभर गरेर मास डिटेक्सनतिर पनि जानुपर्ने हो कि जस्तो लाग्छ। किनकि अहिले कन्ट्याक्ट ट्रेसिङ मात्र भनेर अब सम्भव छैन, किनकि धेरै देखिन थालिन्छ कन्ट्याक्ट ट्रेसिङ गरेर साथीहरूसँग उसले सार्दैन जस्तो कुरा भइरहेको छ अहिले। त्यही भएर यस्तो कुरामा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ है। लकडाउनले मात्र त महामारी नियन्त्रण, अब आजको मितिमा हेर्दाखेरि चाहिँ लकडाउनले चाहिँ हुँदैन, यो मैले अघि भने जस्तै कन्ट्याक्ट ट्रेसिङ भन्दा पनि मास डिटेक्सनतिर जानुपर्छ जस्तो लाग्छ है। किनकि लकडाउन मात्र अब उपाय चाहिँ हो जस्तो लाग्दैन। संघीय राज्य प्रणालीमा तल्ला तहका सरकारहरूलाई बलियो बनाउन सके जस्तो सुकै सङ्कट टार्न असम्भव छैन। संघीयता कार्यान्वयन भएको छ भनी देखाउने अवसर पनि तिनै तहको सरकारलाई आएको छ। अतः कोरोनाको कहर परास्त गर्न पशुपतिनाथ गुहार्नुभन्दा 753 स्थानीय सरकार सक्रिय र क्रियाशील बनाउनु नै बुद्धिमानी हुन्छ। हो दर्शकवृन्द, कोरोना संक्रमण दोस्रो चरणमा छ। अहिले सुविधा सम्पन्न भनिएको केन्द्रको राजधानीमा पनि संक्रमण देखिएपछि जनमानस अहिले डराएको अवस्थामा छन्। मनोवैज्ञानिक त्रास भगाउन सरकारले सकेको छैन दर्शकवृन्द। भने विदेशबाट कति मान्छे आए, छिमेकी देश भारतबाट कति मानिसहरू नेपाल छिरे र तीन तहकै सरकारसँग यकिन तथ्याङ्क र एकान्तवासमा लगेर राख्ने काम परिपक्व रूपमा हुन सकेको छैन दर्शकवृन्द। यो समय तीन तहको सरकारले अस्तित्व प्रमाणित गर्नुपर्ने भए पनि समन्वय र सहकार्यको अभावमा त्यसो हुन सकिरहेको छैन दर्शकवृन्द। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारी, सुझाव र सल्लाहहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुन्छ 40065336 कार्यालय समयमा। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006 नम्बरमा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै यहाँहरूले हामीलाई इमेल मार्फत पनि सूचनाहरू दिन सक्नुहुनेछ। त्यसका लागि अलगधार इमेल @gmail.com मा यहाँहरूले हामीलाई दिन सक्नुहुनेछ। त्यस्तै हामीलाई यहाँहरूले ट्विटर र फेसबुक मार्फत पनि फलो र लगअन गरेर हेर्न सक्नुहुनेछ। हस्त आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।